नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्ध देशैभर आन्दोलन जारी छ। नेकपाको एउटा समूह मात्र सडकमा छैन। प्रतिपक्ष दलहरू कांग्रेस, जनता समाजवादी पार्टी लगायत नागरिक अगुवाहरू पनि विरोधमा उत्रेका छन्। आन्दोलनमा रहेका पक्षको तर्क संविधानमै नभएको अधिकार प्रधानमन्त्रीले प्रयोग गरेको भन्ने छ। यसको अन्तिम व्याख्याका लागि सर्वोच्च अदालतमा दायर रिटमा सुनवाई जारी छ। यही बीच सरकारसँग असन्तुष्ट रहेका सभामुख अग्नि सापकोटाले सरकारले सिफारिस गरेको संवैधानिक निकायहरूका पदाधिकारी बारेको सुनवाई गर्न नसकिने भन्दै फिर्ता पठाउनु भएको छ। यसले सुरुदेखि सरकार प्रमुख र संसद बीचको दूरी थपेको छ। सभामुखले फिर्ता गर्नुपर्ने कारण प्रतिनिधि सभा नै विघटन भएको अवस्थामा जनताको सार्वभौम अधिकार मिचिएको संकेत गर्नुभएको छ। उहाँको पत्रमा सरकारप्रतिको असन्तुष्टि प्रष्ट देखिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सिफारिस भएकाको सुनवाईका लागि पठाइएका कागजात सभामुखबाट फिर्ता। अहिलेको अवस्थामा सुनवाई हुन नसक्ने तर्क। जुन पत्रहरू थिए तिनीहरू फिर्ता झिकाउने सम्बन्धित निकायले। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदकहरूका तर्फबाट बहस सकियो। सोमबारबाट सरकारतर्फका अधिवक्ताहरूले बहस गर्ने कार्यसूची। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहसँग वार्ता गर्ने सरकारको अनौपचारिक तयारी। चन्द समूहले राख्यो 3 शर्त। बर्ड फ्लू देखिएपछि नेपालमा कुखुराजन्य वस्तु आयातमा प्रतिबन्ध। सतर्कता अपनाउन चिकित्सकको सुझाव। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिसको सहज जित। पुलिस क्लबद्वारा चन्द्रपुर नगरपालिका 3-1 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सिफारिस भएका व्यक्तिहरूको संसदीय सुनवाईका लागि पठाइएका कागजात फिर्ता भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न संवैधानिक आयोगहरूमा नियुक्तिका लागि संसदीय सुनवाईका लागि पठाइएको कागजात फिर्ता गर्नुभएको हो। सभामुख सापकोटाले कागजातसँगै फिर्ता पठाउनुका कारण पनि उल्लेख गर्दै पत्राचार गर्नुभएको छ। पत्रमा भनिएको छ, प्रतिनिधि सभा विघटनको अवस्थामा सार्वभौम जनताको रक्षार्थ सो सभाको नेतृत्व प्रदान गर्ने प्रमुख पदाधिकारीको हैसियतले जनताको तर्फबाट आएको निहित अधिकार प्रयोग गर्नुपर्ने अवस्था छ। उहाँले अहिलेको अवस्थामा संसदीय सुनवाई हुन सक्ने अवस्था नरहेकोले सिफारिस फिर्ता पठाउने निर्णय लिएको जानकारी समेत दिनुभएको छ। सभामुख सापकोटाले विभिन्न कारण देखाउँदै संसदीय सुनवाई हुन नसक्ने भन्दै संसदीय सुनवाई सम्बन्धी कागजात फिर्ता गर्नुको कारणहरू उल्लेख गर्नुभएको छ। पुस 5 गते संसद सचिवालयमा संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सिफारिस गरेको थियो। माघ 4 गतेबाट सुरु भएको प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदकका तर्फबाट कानून व्यवसायीहरूको बहस सकिएको छ। लगातार 13 दिन भएको बहसमा रिट निवेदकका तर्फबाटका कानून व्यवसायीहरूको तर्फबाटको बहस सकिएको छ। माघ 4 गतेदेखि सुरु भएको निरन्तर बहस 13 दिनमा निवेदकका तर्फबाट सकिएको हो। संवैधानिक इजलासमा झण्डै 70 जना कानून व्यवसायीहरूले बहस गरेका थिए। रिट निवेदकका तर्फबाट 200 भन्दा बढी कानून व्यवसायीले वकालतमा दिएका थिए। रिट निवेदकका तर्फको बहस सकिएपछि सोमबारदेखि विपक्षी प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाटका कानून व्यवसायीहरूले बहस गर्नेछन्। महान्यायाधिवक्ता अग्नि खरेल लगायत सरकारी वकिल र प्रधानमन्त्री ओलीको तर्फबाट निजी वकिलहरूले बहस गर्नेछन्।
प्रतिनिधि सभा विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहको धरना आज पनि जारी छ। काठमाडौँको माइती घरमा भएको धरनामा अध्यक्ष प्रचण्ड र माधव नेपाल सहभागी भएका थिए। संसद विघटन असंवैधानिक भएको भन्दै प्रचण्ड माधव समूहले यही माघ 14 गतेदेखि माइती घरमा धरना दिँदै आएको छ। धरनामा प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र संविधान सभाका सदस्यहरू सहभागी थिए। सडकबाट प्रधानमन्त्रीको असंवैधानिक कदम सच्याउन उनीहरूले बताएका छन्। नेकपा प्रचण्ड नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै संसद पुनर्स्थापना हुने दाबी गर्नुभएको छ। धरना कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले 100% अदालतले संसद पुनर्स्थापनाको आदेश दिने समेत बताउनुभयो। हाम्रो संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन। संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100%। वरिष्ठ नेता खनालले मुलुकको परिवर्तनको रक्षाका लागि संसदको पुनर्स्थापना गर्नुपर्ने जिकिर गर्नुभयो। खनालले वर्तमान सरकारलाई जनताले नै हटाउने भन्दै संघर्षका कार्यक्रम जारी रहने पनि बताउनुभयो। प्रतिनिधि सभा विघटन नसचिएसम्म आन्दोलन जारी राख्ने यो समूहको तयारी रहेको छ। नेकपा प्रचण्ड माधव पक्षका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएको बताउनु भएको छ। नेता पाण्डे ओलीले धर्मको आधारमा आफ्नो राजनीतिलाई अघि बढाएको बताउनुभयो। उहाँले ओलीको कदमले दक्षिणपन्थीहरू सल्बलाइरहेको उल्लेख गर्दै राजावादीहरूले अहिले ओलीलाई राजनेता भन्न थालेको पनि उहाँले बताउनुभयो। पञ्चायतकालमा कम्युनिस्ट नेताहरूमाथि गोली हान्न निर्देशन दिनेहरूले नै अहिले नेपालमा ओली जस्तो राजनेता कोही भएको भन्न थालेको उहाँको भनाइ थियो। नेता पाण्डेले प्रधानमन्त्री ओलीले समाजवादको यात्रामा घात गरेको आरोप पनि लगाउनु भएको छ। 1.25 लाख जति बालेर आजसम्म मैले पशुपति आउन जानेन छु, गर्न सकेन छु। अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर, नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। यसअघि माघ 21 गतेसम्म धरना कार्यक्रम जारी रहने बताइए पनि सोमबारदेखि बागमती प्रदेशसभाको बैठक सुरु हुने भएकाले आइतबार नै धरना कार्यक्रमको समापन गरिएको प्रचण्ड नेपाल पक्षकी स्थायी कमिटी सदस्य पम्फा भूषालले जानकारी दिनुभयो। संसदमा बसेर संविधान अन्तर्गत नियम कानुन बनाउनेहरू, प्रदेशमा बसेर संविधान अन्तर्गत प्रदेशको संरचना र त्यस अन्तर्गतका कानुन बनाउनेहरू, काठमाडौँ उपत्यकामा बसोबास गर्ने र यहाँबाट निर्वाचित प्रतिनिधिहरूको बीचको हामीले यो धरनाको कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम आगामी 21 गतेसम्मका लागि राखेका थियौँ। धरनामा नेकपाका शीर्ष नेतासहित विघटित प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र प्रदेश सभा सदस्यहरू सहभागी भएका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत नागरिक आन्दोलनले आइतबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको सिफल स्थित शहीद धर्मभक्त माथिमाको शालिग अगाडि भेला भएर उनीहरूले संसद विघटनको विरोध गरेका थिए। सो क्रममा विभिन्न नारा लेखिएका प्लेकार्ड तथा व्यङ्ग्य चित्रहरू प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले नागरिक अगाडि बढ्दैछ, सर्वसत्ता ढल्दैछ, संविधानको रक्षा गर, न्यायिक सुशासन कायम गर, संसद विघटनको दुस्साहस, लोकतन्त्रको उपहास लगायतका नारा सहितका प्लेकार्ड बोकेका थिए। विरोध कार्यक्रममा प्राध्यापक केदार भक्त माथिमा, लेखक खगेन्द्र सङ्ग्रौला लगायतले संसद विघटनको विरोध गर्दै प्रधानमन्त्रीले अधिनायकवाद चरित्र देखाएको टिप्पणी गरेका थिए। कुरा गरिरहेको छौँ हामीले, तर मेरो विचारमा त कस्तो लाग्छ भने संसद पुनर्स्थापना गरे मात्रै सबै कुरा सिद्धिने होइन। तपाईँको यहाँ भयानक विकृति देखेको छौँ हामीले, भयानक विकृति खपेको छौँ हामीले। तपाईँको एउटा चाहिँ इलेक्सन प्रोसेसै हेर्नुहोस् न, कति महँगो बनाएको छौँ हामीले। तपाईँको यसलाई पनि हामीले तपाईँको एड्रेस गर्नुपर्छ।
शिरमा श्रीपेश नभएको तपाईँको ठ्याक्कै त्यही प्रवृत्ति त्यही मनोवृत्ति भएको राजा सिंहासनमा देखा परेको जस्तै अब यो चाहिँ इतिहासका आफ्नो उकाली ओह्रालीका चक्रहरू हुन्छन् होला हामी कहाँ त्यो दुष्चक्र अलिकति बढी घुमिरहेको छ तर विश्व इतिहासमा यस्तो भइरहन्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरेपछि त्यसको विरोधमा बृहत नागरिक आन्दोलन भइरहेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि सरकारले लगाएको प्रतिबन्ध फुक्वा हुने सम्भावना बढेको छ। प्रतिबन्ध हटाएर वार्ताका लागि प्रधानमन्त्री समेत सकारात्मक देखिएपछि फुक्वा हुने सम्भावना बढेर गएको हो। सरकारले 2075 साल फागुन अन्तिम साता विप्लव नेतृत्वको पार्टीमाथि प्रतिबन्ध लगाएको थियो। त्यसयता सो समूह र प्रहरी बीच कतिपय स्थानमा भिडन्त समेत भएको छ। दुवैतर्फको कारबाहीमा केहीको ज्यान समेत गएको थियो। समूह विरुद्ध सुरक्षा निकायले सर्च एन्ड अरेस्ट अपरेसन चलाउँदै आएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार प्रतिबन्धपछि सो समूहका 2000 बढी नेता कार्यकर्तालाई पक्राउ गरिएको छ, जसमध्ये 1791 जना छुटिसकेका छन् भने 134 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। मोरङमा एकजना शिक्षकको हत्यापछि विप्लवसम्म भौतिक कारबाहीको बाटोमा अघि बढेको सुरक्षा निकायको निष्कर्ष छ। गृह मन्त्रालय समेत अनौपचारिक रूपमा छलफल अगाडि बढाएको बताएको छ। सरकारले वार्ताका लागि हालसम्म आधिकारिक पत्र समेत विप्लवसम्मलाई पठाएको छैन, तर पटक पटक अनौपचारिक छलफल भने भएका छन्। विप्लवसम्मले वार्ताका लागि 3 शर्त अघि सारेको छ, जसमा प्रतिबन्ध हटाउनु पर्ने, जेलमा रहेका नेता कार्यकर्ता छोड्नु पर्ने र लगाइएका विभिन्न मुद्दा फिर्ता गर्नुपर्ने माग छन्। सरकारले यसअघि निशर्त वार्तामा आउन आग्रह गर्दै आएको थियो। काठमाडौँमा बर्ड फ्लू देखिएको भन्दै सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले सबैमा अनुरोध गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङ्गा स्थानीय किसानले पालेको टर्की तथा हाँसमा संक्रमण देखिएको पुष्टि भएको भन्दै त्यस क्षेत्रमा बस्ने मानिसहरूलाई विशेष सावधानी अपनाउन र स्वास्थ्य समस्या देखे स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोल फ्री नम्बरमा सम्पर्क गर्न स्वास्थ्य मन्त्रालयले अपिल गरेको छ। एक रिपोर्ट। 3 हप्ता अगाडि भारतमा देखिएको बर्ड फ्लू नेपालमा पनि पुष्टि भएको स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। भारतबाट रोग सार्न सक्ने सबै वस्तुको आयातमा रोक लगाएको बताए पनि नेपालमा बर्ड फ्लू भारतबाटै आएको वस्तुबाट संक्रमण भएको आशंका विज्ञहरूको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङ्गाका स्थानीय किसानले पालेको टर्की तथा हाँसमा संक्रमण देखिएपछि पशु विभागले 1865 हाँस, 622 बटाई, 32 कुखुरा, 25 टर्की, 542 अंडा र 75 किलो दाना नष्ट गरिएको छ। रोग देखिएको क्षेत्रबाट अन्यत्र संक्रमण नफैलियोस् भन्नका लागि सम्पूर्ण घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु नष्ट गरिसकिएको पशु सेवा विभागले जनाएको छ। के हो बर्ड फ्लू? बर्ड फ्लू एभियन इन्फ्लुएन्जा भाइरसको रूप हो। कुखुरा, हाँस लगायत चराचुरुङ्गी जस्ता पन्छीमा लाग्ने सरुवा रोग हो। अहिले नेपालमा देखिएको बर्ड फ्लू भाइरस H5H8 भएको पशु विभागले जनाएको छ। बर्ड फ्लू चराचुरुङ्गीबाट मानिसमा सर्न सक्ने भएकाले विशेष सावधानी अपनाउन विशेषज्ञको सुझाव छ। बर्ड फ्लूबाट कसरी बच्ने? मासु, अंडा राम्रोसँग पकाएर खाने, कुखुरा फार्म लगायत पन्छी नजिक रहेर काम गर्ने व्यक्तिले सरसफाइमा विशेष ध्यान दिने, बिरामी पन्छी र मरेको पन्छीलाई नछुने, कुखुराको काँचो मासु हातले डाइरेक्ट नछुने, पन्जा लगाएर मात्र छुने, पन्छी जन्ने प्राणी मर्न थाले नजिकैको पशु स्वास्थ्य कार्यालयमा सम्पर्क गर्ने। चिकित्सकका अनुसार बर्ड फ्लूको भाइरस 72 डिग्री सेल्सियस तापक्रममा मर्ने हुँदा 72 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा पकाएको मासु खाँदा बेस हुन्छ। बर्ड फ्लू पन्छीबाट मानिसमा सरेपछि बढी घातक हुन्छ। गत वर्ष बर्ड फ्लूबाट नेपालमा 1 जनाको ज्यान गएको थियो। बच्चालामा काम गर्नेदेखि उपभोक्ता पनि बर्ड फ्लूको उच्च जोखिममा रहेकाले विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा आइतबार थप 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3308 जनाको PCR परीक्षणका क्रममा थप 105 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,000
959 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु हुँदा नेपालमा 2029 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 288 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म 2,66,336 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 2594 जना आइसोलेसनमा छन् भने 102 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 20,71,007 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले सन् 2020 को अन्त्यसम्ममा प्रति 10,000 मा कुष्ठरोगीको संख्या 1 जनामा झार्ने रणनीति लिएको थियो। तर रूपन्देहीमा भने त्यो रणनीति सफल हुन सकेन। रूपन्देहीमा प्रति 10,000 जनसङ्ख्यामा कुष्ठरोगीको संख्या 1.19 पुगेको छ, जसले सरकारी लक्ष्य भेट्टाउन नै मुस्किल पर्यो। एक रिपोर्ट। आइतबार कोरोना महामारीमा हाम्रो संयमता, समयमै कुष्ठरोग व्यवस्थापनमा सक्रियता भन्ने नारासहित 68औं विश्व कुष्ठरोग दिवस मनाइयो। कुष्ठरोग विरुद्धको दिवस मनाइरहँदा सरकारले रोग निवारणमा लिएको लक्ष्य भने पूरा हुन सकेको छैन। मुलुकमा 2066 माघ 10 गते कुष्ठरोगीको संख्या प्रति 10,000 मा 1 जना भन्दा तल झार्ने गरी निवारणको घोषणा गरिएको थियो। तर यो लक्ष्य रूपन्देहीले भने भेट्टाउन सकेको छैन। जिल्लामा सरकारी लक्ष्य भन्दा 0.19% ले रोगीको संख्या बढी छ। जिल्लामा अहिले 141 जना कुष्ठरोगी विभिन्न अस्पतालमा उपचाररत छन्। चालु आर्थिक वर्षमा थप 46 कुष्ठरोगी थपिएका छन्। थपिएका बिरामी मध्ये सबैभन्दा बढी बुटवल उपमहानगरपालिकाका रहेका छन्। बुटवलमा बढी छ, अर्को तिलोत्तमामा हेर्नुभयो भने अहिले संख्या नम्बरको आधारमा अरु दिन सोधेर थपौं। सिद्धार्थ नगरपालिका हामी अब सबै धेरै जसो सिद्धार्थ नगरपालिकामा बढी क्रियाशील छौं हैन। त्यसबाट सिद्धार्थ नगरपालिका हेर्नु हो त, सिद्धार्थ नगरपालिकामा त्यही भएर यहाँ भीम अस्पतालमा लेप्रोसीको फोकल पर्सन रूपमै सर्भिया बोलाएको छु मैले। तपाईलाई केही क्वारीहरू भयो भने है त्यो छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा बुटवलमा 10, तिलोत्तमामा 5, देवदहमा 6, रोहिणीमा 5, सिद्धार्थ नगरमा 4, माया देवीमा 2, कञ्चनमा 3, ओम सतियामा 2, सम्मरी माईमा 2, लुम्बिनी सांस्कृतिकमा 2, सिरिया र कोटहीमाई गाउँपालिकामा 1 कुष्ठरोगका बिरामी फेला परेका छन्। सरकारले सबै जिल्लामा कुष्ठरोगको प्रकोप दर प्रति 10,000 संख्यामा 1 भन्दा तल जाने लक्ष्य लिए पनि तराईका जिल्लामा भने बिरामी बढिरहेका छन्। सरकारले कुष्ठरोगीको निशुल्क उपचार गर्दै आए पनि बिरामीहरू रोगबारे खुल्न नचाहेका कारण निवारणमा समस्या भएको स्वास्थ्य कार्यालयले जनाएको छ। 95% को कुरा अघि आइसक्यो। अनि त्यहाँ चाहिँ इम्युन सिस्टम चाहिँ अलिकति पुग्ने भन्ने आएको पाटो हो, तर जताउने पनि गएन। हामी कहाँ राज्यले त्यत्रो यातायातसम्म खर्च दिएको छ नि हैन, त्यतिसम्म दिएको छ, पुरै निशुल्क छ। 6 महिनादेखि 12 महिना खानु भनेको छ। त्यसको दुईटा क्याटेगोरीमा अघि एमबी पिबी र एमबी को कुराहरू छ। त्यो 6 महिना र 12 महिनाका कुराहरू आए। त्यसैले यो यसरी गरेकोहरूलाई साथीहरूबाट अलिकति यो उजगार होस्। कुष्ठरोग लागेकाको शरीरको कुनै भाग छुँदा थाहा नहुने र फुस्रो वा हल्का राता दागहरू देखा पर्ने सुरुका चिन्ह हो। यस बाहेक अनुहार र कानका लोतीमा गिर्खा देखिनु, छाला चम्किलो वा बाक्लो हुनु तथा आँखी भाउ झरेर जानु कुष्ठरोगका चिन्हहरू हुन्। समयमै यसबारे पहिचान नगरे पछि गएर हातखुट्टाका औँलाहरू कमजोर हुँदै गई खुम्चने र अन्तमा अङ्गभङ्ग हुन सक्ने सम्भावना हुन्छ। सरकारले कुष्ठरोगीहरू सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम गरिरहेको भए पनि रोगबारे थाहा पाए पारिवारिक तथा सामाजिक बहिष्करण हुने डरले धेरै बिरामी खुल्न चाहँदैनन्। यसले बिरामीको पहिचान गरी उपचार गर्न समस्या पर्दै आएको छ। त्यसैले सामाजिक भेदभावलाई शून्य बनाउन सकेमा रोग निवारणमा सहयोग पुग्छ नै सरकारी लक्ष्य पनि पूरा हुनेछ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सुत्केरी आमाहरूसँग शुभकामना सन्देश सहित नगर उपप्रमुखको कोसेली भेटघाट कार्यक्रम ल्याएको छ। सुत्केरी आमा तथा शिशुलाई पोषण सम्बन्धी सचेतना अभिवृद्धि गर्ने र आमा तथा बच्चाको पोषण स्थिति तथा स्वास्थ्यलाई प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले भैरहवामा पत्रकार सम्मेलन गरी सुत्केरी आमा र नवजात शिशुलाई तन्दुरुस्त राख्ने उपायबारे जानकारी गराउन यो कार्यक्रम प्रभावकारी हुने विश्वास लिएको छ। आमा
र बालबालिकाको पोषण स्थितिमा सुधार गर्न पोषण सम्बन्धी सचेतना अभिवृद्धि कार्यक्रम सहित अन्य पोषण लक्षित कार्यक्रमहरू गर्न आवश्यक देखिन्छ। त्यसकारणले गर्दाखेरि पनि यो कार्यक्रममा चाहिँ पोषणको कोसेली सहित शुभकामना सन्देश राखिएको छ। यो कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 16 लाख बजेट छुट्याइएको छ। नगर उपप्रमुखको कोसेली भेट कार्यक्रमबाट 1691 जना सुत्केरी आमाहरू लाभान्वित हुने नगरपालिकाले जनाएको छ। सुत्केरी आमाहरूलाई भेट्न जाँदा सुत्केरी अवस्थामा अपनाउनु पर्ने सन्देशमूलक शुभकामना कार्ड, 1 किलो घिउ, आधा किलो च्यवनप्रास, 300 ग्राम खजुर, आधा किलो मह सहित आइरन चक्की, क्याल्सियम, भिटामिन ए पनि वितरण गरिने नगर उपप्रमुख उमा काफ्लेले जानकारी दिनुभयो। धेरै वडाहरूमा हामीले स्वयंसेविका सहित वडा समितिहरूका बैठक बसालिसकेका छौँ। हामीले त्यहाँका स्वयंसेविकाहरू चाहिँ अब निरन्तर उहाँहरू खट्नुहुन्छ आफ्नो केन्द्रमा। त्यो केन्द्रमा सुत्केरी भएका आमाहरूको तपाईँहरूले अभिलेख सहित चाहिँ वडा कार्यालयमा पठाउनुहोस् र जन्म दर्ता गराउनुहोस्। कार्यक्रममा सहभागी हुन नेपाली नागरिक हुनुपर्ने, शिशुको जन्म दर्ता, 45 दिनभित्रका सुत्केरी आमा हुनुपर्ने, अस्पताल वा प्रसुति केन्द्रमा सुत्केरी भएको प्रमाण हुनुपर्ने, नेपाल सरकारबाट सुत्केरी सुविधा प्राप्त नगरेका सुत्केरी आमाहरू हुनुपर्ने र नगरपालिकाको स्थायी बासिन्दा हुनुपर्ने मापदण्ड बनाइएको छ। पोषणको कमीले आमा र शिशुको स्वास्थ्यमा देखा परिरहेका विभिन्न समस्या समाधान गर्न यो कार्यक्रम सफल भएमा फलदायी हुने विश्वास गरिएको छ। अब बिजनेस न्यूज। सुनचाँदी तथा कला व्यवसायीहरूले सुनचाँदीको मौलिक गरगहना निर्यातमा जोड दिएका छन्। आइतबार नेपाल सुनचाँदी व्यवसायी महासंघ र ललितपुर उद्योग वाणिज्य संघका पदाधिकारीहरूको स्वागतमा आयोजित कार्यक्रममा सहभागी व्यवसायीहरूले सुन तथा चाँदीको मौलिक गरगहना निर्यातको सम्भाव्यता औल्याउँदै त्यसबाट मुलुकको अर्थतन्त्रमा उल्लेख्य योगदान पुग्ने बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न साक्यले नेपाली मौलिक गरगहनाको निर्यातमा जोड दिँदै यसबाट नेपालले धेरै फाइदा लिन सक्ने बताए। हस्तकला महासंघका अध्यक्ष सुरेन्द्र भाइ साक्यले नेपाली हस्तकलाको महत्त्व र सम्भाव्यताका बारेमा प्रकाश पारेका थिए। विश्व बजारमा नेपाली हस्तकला सामग्रीको माग अत्यधिक रहेको उल्लेख गर्दै अध्यक्ष साक्यले हस्तकलाका सामग्री र मौलिक गरगहनाको निर्यातबाट व्यवसायीलाई मात्र नभई राष्ट्रलाई फाइदा पुग्ने बताए। व्यवसायीहरूले सुनचाँदी व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन व्यवसाय तयार रहेको बताएका छन्। शेयर बजारमा करिब 55 अङ्कले गिरावट भएको छ। आइतबार नेप्से सूचक गत साताको अन्तिम कारोबारको दिन बिहिबारको भन्दा 54.75 अङ्कले घटेर 2370 बिन्दुमा ओर्लिएको हो। पछिल्लो पटक लगातार बढेको शेयर बजारमा 81 भएको गिरावटले लगानीकर्ता भने निराश बनेका छन्। आइतबार कारोबार भएका 206 कम्पनी मध्ये 10 वटाको मात्रै शेयर मूल्य बढेको छ, जसमा सगरमाथा इन्स्योरेन्सको 8%, सिभिल लघुवृत्तको 6% र नारायणी डेभलपमेन्ट बैंकको 5% मूल्य बढेको छ। बिहिबार सार्वजनिक बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण पछि पनि बजार घटेको हो। अधिकांश कम्पनीको बुक क्लोज समेत सकिएकाले पनि बजार ओह्रालो लागेको अनुमान गरिएको छ। आइतबार अघि सबै उपसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै जीवन बीमा समूह 460, निर्जीवन बीमा समूह 264, उत्पादन समूह 132 र लघुवृत्त समूह 121 अङ्कले घटेका छन्। त्यसैगरी विकास बैंक 51, फाइनान्स 50 र बैंकिङ समूह 42 अङ्कले घटेका छन्। सबैभन्दा कम घट्नेमा होटल समूह 19 अङ्क र ट्रेडिङ समूह 23 अङ्कले ऋणात्मक रहेका छन्। सरकारले हालसम्मकै ठूलो क्षमताको ढल्केबर सब स्टेशनलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी गरेको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सो सब स्टेशनको उद्घाटन गर्ने कार्यक्रम तय भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझी लगायतको सहभागिता रहने कार्यक्रम तय भएको छ। हाल ढल्केबरमा 160 MVA का 2 र 315 MVA को 1 गरी 635 MVA का ट्रान्सफर्मर जडान भएको छ।
यसै गरी कुल 400 र 220 केभी क्षमताको सबस्टेसनमा 315 MVA क्षमताका 3वटा गरी 945 MVA क्षमताको पावर ट्रान्सफर्मर छन्, जसबाट करिब 900 मेगावाट विद्युत प्रसारण गर्न सकिनेछ। सो सबस्टेसनमा हाल सञ्चालनमा रहेका नेपालका सबस्टेसन मध्ये सबैभन्दा ठूलो हो। सबस्टेसनमा जडान गरिएको 315 MVA को थप पावर ट्रान्सफर्मरको गत पुस 19 गतेदेखि चार्ज गरेर सबै परीक्षण सम्पन्न गरिसकिएको छ। मुलुकभित्र नै पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ढल्केबर सबस्टेसन ठूलो हब बनेको छ। सबस्टेसन चार्ज भएपछि नेपाल भारत बीच करिब 1000 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार भएको छ। साथै 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा सहज रूपमा प्रवाह गर्न र मुलुकभित्र खपत हुन नसकेको विद्युत भारत निर्यात गर्न सकिनेछ। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसलाई जित दिलाउन निर्मला विक, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरिन्। चन्द्रपुरकी सविता राणा मगरले 1 गोल फर्काइन्। जितसँगै पुलिस लीगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ। छैटौं स्थानको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर र आर्मी तथा दोस्रो खेलमा एफएफ र चौदण्डीगढी भिड्ने भएका छन्। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। सरकारले भारतसँगको सबै नाकाहरू सञ्चालनमा ल्याउने निर्णय गरे पनि कतिपय नाकाहरू अझै ठप्प। नाका नखुल्दा निरन्तर शास्ति भोग्नु परेको नाकावासीको भनाई। बर्ड फ्लू देखिएपछि नेपालमा कुखुराजन्य वस्तु आयातमा प्रतिबन्ध, सतर्कता अपनाउन चिकित्सकको सुझाव। प्रचण्ड नेपाल समूहको माइती घरमा धरनामा अध्यक्षद्वय प्रचण्ड माधव नेपाल पनि सहभागी। आन्दोलन सशक्त बनाउने चेतावनी। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहसँग वार्ता गर्ने सरकारको अनौपचारिक तयारी। चन्द समूहले राख्यो 3 शर्त। संसद विघटन विरुद्ध परेको रिटमाथिका सबै रिट निवेदकको सुनवाई सकियो। संसद विघटन मुद्दामा भोलिबाट विपक्षीको सुनवाई हुने। 5 दिनदेखि निरन्तर लागेको आगोका कारण मनाङको नासो गाउँपालिकाको जनजीवन अस्तव्यस्त। 2000 हेक्टर जंगल सखाप, आगो अझै नियन्त्रण बाहिर। संसद विघटन विरुद्ध कांग्रेसका 13वटै भातृ संगठनद्वारा सोमबार 77 जिल्लामै विरोध प्रदर्शन गर्ने तयारी। सबै जिल्लाका नागरिकलाई उपस्थित हुन आग्रह। संवैधानिक परिषदको विवादास्पद नियुक्ति सिफारिस सभामुख अग्निप्रसाद सापकोटाद्वारा फिर्ता। अहिलेको अवस्थामा सुनवाई हुन नसक्ने तर्क। वीरगञ्ज भन्सा नाकाबाट 6 महिनामा रु 48 अर्ब मूल्य बराबरको इन्धन नेपाल भित्रियो। सबैभन्दा बढी डिजेल आयात, पेट्रोल र एलपी ग्यासको आयात भने घट्यो। 5 वर्षपछि ऐतिहासिक दरबार हाईस्कुलमा पठन पाठन सुरु। ऐतिहासिक हाईस्कुलको हाताभित्र हाल भानु माध्यमिक विद्यालय र संस्कृत माध्यमिक विद्यालय सञ्चालित। संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको नेकपा प्रचण्ड नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालको भनाई। मुलुकको परिवर्तनको रक्षाका लागि संसदको पुनर्स्थापना गर्नुपर्ने जिकिर। 3308 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 105 जना कोरोना संक्रमित थपिए। 2 जना संक्रमितको मृत्यु, 288 जना डिस्चार्ज। शेयरको मूल्य उच्च भएको 2 कम्पनीहरू राष्ट्रिय बीमा कम्पनी र विशाल बजार कम्पनी लिमिटेडको शेयर कारोबार रोक्का। लापरवाही अति नै भएका कारण बाध्य भएर शेयर कारोबार रोक्का गर्नुपरेको नेप्सेका सीईओ चन्द्रसिंह साउदको भनाई। 21 घण्टा सञ्चालन भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समय 18 घण्टामा झार्ने तयारी। 4वटा एयरलाइन्सद्वारा विरोध। खोप लिएको व्यक्तिबाट अन्यलाई भाइरस सर्न सक्ने स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाको भनाई। सतर्क रहन आग्रह। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा आर्थिक समस्या, उधारोमा निर्माण हुँदै। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 54.75 अङ्कले घट्यो। प्रति किता रु 76 ले घटेर अन्तिम मूल्य रु 2273 मा कायम।
नेपाली सेनाको बख्तरबन्द गाडीले माघ 19 गते राति चक्रपथ चक्कर लगाउने 8वटै प्रेतना अन्तर्गतका मेकिनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका विभिन्न स्थानहरूमा बन्तरबक्त गाडीहरूको अभ्यास गर्ने योजना। पेट्रोलियम विक्रेताको कमिसन बढाएसँगै एसोसिएसनको आन्दोलन स्थगित, उपभोक्तालाई प्रति लिटर 36 पैसा थप भार, सुशासनमा जोड। स्पेनिस ला लिगा फुटबलमा साबिक विजेता रियल मैड्रिड पराजित, लेभान्टे 2-1 गोल अन्तरले विजयी। किसानले भोक हडताल थालेपछि दिल्लीमा इन्टरनेट सेवामा प्रतिबन्ध, शान्ति सुरक्षाका लागि प्रतिबन्ध लगाइएको भारत सरकारको भनाई। 10 वर्षसम्म आमाको शवलाई फ्रिजमा लुकाएको आरोपमा एक जापानी महिला पक्राउ परेमा 48 वर्षीय युमी योसिनो प्रहरी नियन्त्रणमा। भारतमा किसान आन्दोलनको समाचार लेख्ने 2 पत्रकार पक्राउ, एकलाई कुनै पनि भिडियो नखिच्ने लिखित शर्तमा छोडियो। र भारतले उपहार स्वरूप प्रदान गर्यो ओमानलाई 1 लाख डोज खोप, अफ्रिकी मुलुकहरूलाई मात्रै झन्डै 1 करोड डोज खोप दिने तयारी। अब एउटा रोचक प्रसङ्ग। ग्रिसको जङ्गलमा सडक खन्दा 2 करोड वर्ष पुरानो रुखको जीवाश्म भेटिएको छ। वैज्ञानिकहरूले जरा र हाँगा यथास्थानमा रहेको 2 करोड वर्ष पुरानो रुखको जीवाश्म भेटिएको बताएका छन्। ग्रिसको लेसबोस टापुको जङ्गलमा टापुमा सडक निर्माणका लागि खन्दा सो जीवाश्म भेटिएको हो। यो रुख यति पुरानो छ कि यसमा हाम्रो बाँदर पुर्खाहरू खेल्थे। यो रुखको जीवाश्म 2 करोड वर्ष पुरानो जीवित रुखको भएको बताइएको छ। ज्वालामुखीले लाभाले यो टापुलाई पुर्दा यो जीवाश्म जोगिएको हो। यो जङ्गलमा यति पुरानो रुख अहिलेसम्म भेटिएको छैन। वैज्ञानिकहरूले करोडौं वर्ष पुरानो यो रुखलाई जोडेर यसको प्रकार पत्ता लगाउने अपेक्षा गरेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सिफारिस भएकाको सुनवाईका लागि पठाइएका कागजात सभामुखबाट फिर्ता, अहिलेको अवस्थामा सुनवाई हुन नसक्ने तर्क। जुन पत्रहरू थिए तिनीहरू फिर्ता झिकाउने सम्बन्धित निकायले। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदकहरूका तर्फबाट बहस सकियो। सोमबारबाट सरकारका तर्फका अधिवक्ताहरूले बहस गर्ने कार्यसूची। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहसँग वार्ता गर्ने सरकारको अनौपचारिक तयारी, चन्द समूहले राख्यो 3 शर्त। बर्ड फ्लू देखिएपछि नेपालमा कुखुराजन्य वस्तु आयातमा प्रतिबन्ध, सतर्कता अपनाउन चिकित्सकको सुझाव। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिसको सहज जित, पुलिस क्लबद्वारा चन्द्रपुर नगरपालिका 3-1 गोलले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा काठमाडौँमा दिनानुदिन जारी प्रदर्शनले सडकमा बढेको जाम हटाउन प्रदर्शनका लागि अलग स्थान तोक्न आवश्यक देखिएको हो भन्ने प्रश्न सोधेका थियौं। यसको अन्तिम मत परिणाम अब प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।